नजर नलागोस् कसैको मेरी माया। नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिकमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ है। र तपाईँसँग त चाहिँ सबभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा जानुपर्नेछ है। क्यापकट एप्लिकेसन हुनुपर्नेछ। क्यापकट एप्लिकेसनमा गएर न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि फोटोमा जानुहोस्। फोटोमा गइसकेपछि तपाईँले आफ्नो मोबाइलमा भएको 8वटा फोटोहरू सिलेक्ट गर्नुपर्नेछ है। 8वटा फोटोहरू सिलेक्ट गरेर एड बटनमा क्लिक गर्नु होला। एड बटनमा क्लिक गरेपछि थोरै साइडमा आउनुहोस्। यहाँनिर एउटा फर्मेट भन्ने छ है। फर्मेटमा गएर तपाईँले 16:9 को रेसियो चुज गर्नुपर्नेछ र इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि हामीले यसलाई रोटेट गर्नुपर्नेछ। सबै इमेजलाई तपाईँले यसरी रोटेट गर्दै जानुपर्नेछ है। किन भन्दाखेरि हाम्रो यसमा चाहिँ पेन्डुलम 1 राख्नेछौँ। पेन्डुलम 1 राख्दाखेरि चाहिँ हामीले रोटेट गर्ने काम गर्नुपर्ने हुन्छ है। यसलाई डिलिट गर्नुहोस् र लास्टबाट हामीले इन्डिङ पार्ट्समा आउनुहोस् र थोरै ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँले एड अडियोमा जानु होला। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नुहोस्। यदि तपाईँलाई पनि यो म्युजिक चाहिन्छ भने तपाईँले डिस्क्रिप्सनबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु है। तपाईँले त्यसमा पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला र भिडियोलाई पनि लाइक गर्न चाहिँ नबिर्सिनु होला है। र यति भइसकेपछि अब चाहिँ हामीले फर्स्ट इमेजमा ड्युरेसन राख्न गइरहेको छौँ है। त्यसको लागि चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन रहेको छ 2.5 को ड्युरेसन राख्नेछौँ है। अनि त्यस्तै गरेर सेकेन्ड इमेजको चाहिँ हाम्रो 3.0 नै राख्नेछौँ। त्यसपछि थर्ड इमेजको ड्युरेसन चाहिँ हाम्रो 2.7 राख्नेछौँ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन हामीले 2.8 राख्नेछौँ। अनि नेक्स्ट इमेज चाहिँ हाम्रो 3.0। त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन राख्नुपर्ने छ तपाईँले फेरि 2.7 को ड्युरेसनमा। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नुपर्ने छ तपाईँले अब चाहिँ 2.0 को ड्युरेसनमा राख्नुपर्ने छ भने लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले 2.4 अथवा 2.2 दिँदा नि हुन्छ है। ल यति गरिसकेपछि फेरि स्टार्टिङमा आउनुहोस्। स्टार्टिङमा गइसकेपछि तपाईँले एनिमेसन राख्नुपर्ने छ। मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गरेँ है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। त्यो भएको कारणले चाहिँ मैले म्युजिक चाहिँ म्युट गरेको छु भने। अब चाहिँ फर्स्ट इमेजमा एनिमेसन राख्नतर्फ लाग्नेछौँ हामी। एनिमेसनमा जानुहोस्। एनिमेसनमा क्लिक गरेर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईँले फर्स्ट इमेजमा चाहिँ पेन्डुलम होइन बाइसेक्ट 2 राख्नुपर्ने छ है। त्यसपछि तपाईँले नेक्स्ट जति पनि बाँकी इमेजहरू छ यो इमेजलाई चाहिँ हामीले पेन्डुलम 1 राख्नेछौँ है। यसरी तपाईँले पेन्डुलम 1 राख्नुपर्ने छ। यसलाई पनि हामीले पेन्डुलम 1, यो इमेज पनि पेन्डुलम 1, यसलाई पनि हामीले पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 नै राख्नेछौँ है। र यसलाई ओके गर्नुहोस्। यदि गरिसकेपछि अब चाहिँ हामीले इफेक्ट राख्नतर्फ लाग्नेछौँ है। इफेक्ट राख्नको लागि हामीले दुईवटा इमेजको बिचमा आउनेछौँ है। इफेक्टमा जानको लागि तपाईँले थोरै ब्याक आउनु पर्नेछ। किन भन्दाखेरि यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिकको इफेक्ट हो है। त्यो भएको कारणले ब्याक आउँछौँ र इफेक्टमा जानुहोस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले कुन कुन इफेक्टहरू युज गर्न चाहनुहुन्छ त्यो इफेक्टहरू युज गर्नु होला। जस्तै मैले अहिले चाहिँ यसमा मोडमा क्लिक गरेँ र मेटेर इफेक्टहरू युज गरिरहेको छु है। मेटेर इफेक्ट राख्न गइरहेको थियौँ है। अनि यसलाई कपी गर्नुहोस् है। यो पनि हामीले मेटेर इफेक्ट यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसनसम्म राख्नुपर्नेछ र यसरी तपाईँले लास्टसम्म। अनि फेरि यसको यो इमेजको लास्टसम्म राख्नेछौँ है। फेरि कपी गर्नुहोस् र यसको ड्युरेसनसम्म राख्नेछौँ। तपाईँले यसरी कपी गर्दै ड्युरेसन मिलाउँदै जानु होला फेरि यसको पनि। यति भइसकेपछि अब चाहिँ हामीले फर्स्ट इमेजमा तपाईँले कुनै पनि इफेक्टहरू राख्न चाहनुहुन्छ भने ब्याक आउनुहोस् र भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि अब तपाईँले कुन चाहिँ इफेक्ट युज गर्न चाहनुहुन्छ त्यो इफेक्टहरू चुज गरेर राख्नु होला। अहिले चाहिँ मैले यो इफेक्टहरू युज गरेँ है। र यो इफेक्ट चाहिँ हाम्रो फर्स्ट इमेजको ड्युरेसनसम्म मात्रै राख्नेछौँ। र थोरै ब्याक आउनुहोस् र फेरि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि फ्रेम युज गर्नुहोस्। फ्रेममा तपाईँले कुन चाहिँ फ्रेम युज गर्न चाहनुहुन्छ। जस्तै मैले चाहिँ यसमा लिड इफेक्ट युज गरेँ र ओके र यसको ड्युरेसन चाहिँ मैले फुल लेन्थसम्म राखेँ है। अब यति गरिसकेपछि हाम्रो भिडियो कम्प्लिट बनिसकेको छ। तर यो चाहिँ हाम्रो 9:16 को रेसियोमा राख्नेछौँ। त्यसको लागि सबैभन्दा सुरुमा सेभ गरी हेरौँ है।
तपाईँले चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईँले फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। फेसबुकमा गएर पनि तपाईँले मेसेज छोड्न सक्नुहुन्छ यदि कुनै पनि समस्या आइरहेको छ भने। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र यदि तपाईँलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला है। यति भइसकेपछि अब हाम्रो यो चाहिँ सेभ हुनेछ। सेभ भइसकेको छ, डनमा क्लिक गर्नुहोस् र फेरि न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि तपाईँले जुन भिडियोलाई हामीले सेभ गरेका थियौँ त्यो भिडियोलाई फेरि ल्याउनु पर्ने छ है। र अब चाहिँ तपाईँले फर्मेटमा जानु होला र अघि नै हामीले के गरेका थियौँ 16:9 को रेसियोलाई चुज गरेका थियौँ भने अब चाहिँ हामीले 9:16 को रेसियो चुज गर्नेछौँ। किन भन्दाखेरि हाम्रो टिकटकको रेसियो भनेको 9:16 को हुन्छ। भिडियोमा क्लिक गर्नुहोस्, एडिटमा जानुहोस्, यसलाई रोटेट गर्नुहोस् है। यसरी रोटेट गरेर राख्न सक्नुहुन्छ। र लास्टमा आउनुहोस्, एउटा वाटरमार्क छ है, वाटरमार्कलाई तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला र थोरै ब्याक आउनुहोस्, फेरि त्यसमा क्लिक गरेर डिलिट गर्नुहोला। यति गरिसकेपछि तपाईँले फेरि सेभ गर्नुपर्नेछ है। यो चाहिँ अब हाम्रो प्रोपर तरिकाले 9:16 को रेसियोमा आइसकेको छ। तपाईँले यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु।